गेटिङ टु नो कम्प्युटर्स स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा कम्प्युटरको विभिन्न अंगहरू। हामी विभिन्न अंगहरू जोड्न पनि सिक्ने छौं। साधारणतया कम्प्युटरहरू दुई प्रकारका हुन्छन्: डेस्कटप वा पर्सनल कम्प्युटर र ल्यापटप। आजकल ट्याब्लेट पीसी वा छोटकरीमा ट्याब धेरै चलेको छ। एउटा कम्प्युटरको कार्यहरू। एउटा कम्प्युटरले यसको साइजको परवाह नगरी 5 मुख्य कार्यहरू गर्छ। यसले इनपुटको रूपमा डाटा वा निर्देशनहरू लिन्छ। यसले युजरले चाहे अनुसार डाटा प्रशोधन गर्छ। यसले डाटा भण्डार गर्छ। यसले नतिजा आउटपुटको रूपमा दिन्छ। यसले कम्प्युटर भित्रका सम्पूर्ण कार्यहरू नियन्त्रण गर्छ। एउटा कम्प्युटरको आधारभूत अंगहरू यो चित्रमा देखाइएको छ। इनपुट युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट, आउटपुट युनिट। इनपुट युनिटले संगठित तरिकामा डाटा र प्रोग्रामहरू एउटा कम्प्युटरमा इन्टर गर्न दिन्छ। कीबोर्ड, माउस, क्यामेरा र स्क्यानर केही इनपुट डिभाइसहरू हुन्। सेन्ट्रल प्रोसेसिङ युनिटले कार्यहरू जस्तै अंकगणितीय र तार्किक कार्यहरू गर्छ र डाटा र निर्देशनहरू भण्डार गर्छ। सेन्ट्रल प्रोसेसिङ युनिट वा सीपीयू यस्तो देखिन्छ। यस युनिटको अगाडि र पछाडि धेरै पोर्टहरू हुन्छन्। हामी केही छिनमा तिनीहरूको बारेमा सिक्ने छौं। यसले डाटा र निर्देशनहरू लिन्छ, तिनीहरूलाई प्रशोधन गर्छ र आउटपुट वा नतिजा दिन्छ। विभिन्न कार्यहरू गर्ने कामलाई प्रोसेसिङ भनिन्छ। अनि आउटपुट डाटा र निर्देशनहरू सहित स्टोरेज युनिटमा भण्डार गरिनेछ। डाटाबाट नतिजा निकाल्ने प्रक्रियामा सहयोग गर्ने युनिटलाई आउटपुट युनिट भनिन्छ। मोनिटर र प्रिन्टर केही आउटपुट डिभाइसहरू हुन्। सामान्यतः एउटा डेस्कटप कम्प्युटरमा 4 मुख्य अंगहरू हुन्छन्: मोनिटर, सीपीयू, कीबोर्ड र माउस। एउटा कम्प्युटरमा एउटा क्यामेरा, प्रिन्टर वा स्क्यानर पनि जोड्न सकिन्छ। यो एउटा मोनिटर हो वा हामी यसलाई कम्प्युटर स्क्रिन पनि भन्न सक्छौं। यो एउटा टिभी स्क्रिन जस्तै देखिन्छ। यो एउटा कम्प्युटरको भिजुअल डिस्प्ले युनिट हो। यसले कम्प्युटरको युजर इन्टरफेस देखाउँछ। हामी कीबोर्ड र माउस प्रयोग गरी विभिन्न प्रोग्रामहरू खोल्न र कम्प्युटरसँग अन्तरक्रिया गर्न सक्छौं। कीबोर्ड कम्प्युटरमा टेक्स्ट, अक्षरहरू र अन्य कमान्डहरू इन्टर गर्न डिजाइन गरिएको हो। यो कम्प्युटर माउस हो। मुख्यतः यसमा क्लिक गर्न मिल्ने दुई बटनहरू हुन्छन् र बीचमा एउटा स्क्रोल बटन हुन्छ। प्राय कार्यहरू लेफ्ट माउस बटन थिच्दा सुचारु हुन्छन्। राइट माउस बटन थिच्दा अलि कम स्ट्यान्डर्ड कार्यहरू जस्तै सर्टकट सुचारु हुनेछन्। माउस व्हील स्क्रोल बटन घुमाएर तल र माथि स्क्रोल गर्न प्रयोग गरिन्छ। कम्प्युटर माउस कीबोर्ड बाहेक कम्प्युटरसँग अन्तरक्रिया गर्ने वैकल्पिक माध्यम हो। अब सीपीयू का विभिन्न भागहरू हेरौं। सीपीयू को अगाडि एउटा ठूलो बटन छ जुन पावर अन स्विच हो। कम्प्युटर अन गर्न हामीले यो स्विच थिच्नुपर्छ। त्यहाँ रिसेट बटन पनि छ जसले आवश्यक परेमा कम्प्युटर रिस्टार्ट गर्न सकिन्छ। साथै अगाडिपट्टि हामी दुई वा बढी यूएसबी पोर्टहरू र एउटा डीभीडी वा सीडी रोम रिडर राइटर देख्न सक्छौं। यूएसबी पोर्टहरू कम्प्युटरसँग पेन ड्राइभ जोड्न प्रयोग गरिन्छ र डीभीडी वा सीडी रोम रिडर राइटर एउटा सीडी वा एउटा डीभीडी रिड वा राइट गर्न प्रयोग गरिन्छ। अब कम्प्युटरको पछाडि हेरौं। पछाडि रहेका पोर्टहरू सीपीयू लाई कम्प्युटरका अन्य डिभाइसहरूसँग जोड्न प्रयोग गरिन्छ। यसको लागि केबलहरू प्रयोग गरिन्छ।
CPU भित्र विभिन्न अंगहरू हुन्छन्। कम्प्युटर अन हुँदा यी सबै अंगहरूले काम गर्छन् र ताप निकाल्छन्। पछाडि रहेको पंखाले यी अंगहरूलाई चिसो पार्न आवश्यक चिसो हावा प्रवाह गर्छ। होइन भने बढी तातेर CPU मा नुकसान हुन सक्छ, जसले गर्दा डाटा हराउने डर हुन्छ। यो केस कुलिङ फ्यान हो। यसले CPU को तापक्रम सामान्य बनाइ राख्छ र बढी तात्नबाट बचाउँछ। पावर सप्लाई युनिट, जसलाई PSU पनि भनिन्छ, कम्प्युटरमा विद्युत आपूर्ति गर्छ। अब CPU का विभिन्न अंगहरू कसरी जडान गर्ने हेरौं। सम्पूर्ण अंगहरूलाई देखाए जसरी टेबलमा राखौं। सम्पूर्ण केबलहरूलाई देखाए जसरी टेबलमा राखौं। पहिले मोनिटरलाई CPU मा जोडौं। देखाए जसरी पावर केबललाई मोनिटरमा जोडौं। अब अर्को टुप्पोलाई एउटा पावर सप्लाई सकेटमा जोडौं। यो CPU को पावर केबल हो। देखाए अनुसार CPU जोडौं। अनि यसलाई एउटा पावर सप्लाई सकेटमा जोडौं। अर्को देखाए जसरी कीबोर्ड केबललाई CPU मा जोडौं। प्राय कीबोर्डको पोर्ट प्याजी रङमा हुन्छ। तपाई माउसलाई हरियो रङको पोर्टमा जोड्न सक्नुहुन्छ। वैकल्पिक रूपमा तपाई USB कीबोर्ड र माउस कुनै पनि USB पोर्टहरुमा जोड्न सक्नुहुन्छ। बाँकी USB पोर्टहरु पेन ड्राइभ, हार्ड डिस्क आदि जोड्न प्रयोग गरिन्छ। यो एउटा LAN केबल हो र यो एउटा LAN पोर्ट हो। यो एउटा तार सहितको कनेक्सन हो जसले एउटा कम्प्युटरलाई एउटा नेटवर्कमा जोड्छ। LAN केबलको अर्को टुप्पो एउटा मोडेम वा एउटा वाइफाई राउटरमा जोडिन्छ। तपाई अर्को ट्युटोरियलमा वाइफाई कनेक्सनहरु गर्न सिक्नुहुनेछ। जब LAN पोर्ट सक्रिय हुन्छ र डाटा प्राप्त गर्छ, LED लाइट बल्छ। तपाई CPU मा अन्य सिरियल पोर्टहरु देख्न सक्नुहुन्छ। तिनीहरु PDA, मोडेम वा अन्य सिरियल डिभाइसहरु जोड्न प्रयोग गरिन्छ। तपाई CPU मा केही प्यारलल पोर्टहरु पनि देख्न सक्नुहुन्छ। तिनीहरु डिभाइसहरु जस्तै प्रिन्टर, स्क्यानर आदि जोड्न प्रयोग गरिन्छ। अब अडियो ज्याकहरुमा हेरौं। गुलाबी रङको पोर्ट एउटा माइक्रोफोन जोड्न प्रयोग गरिन्छ। नीलोमा भएको पोर्ट एउटा लाइन इन जोड्न प्रयोग गरिन्छ। उदाहरणको लागि एउटा रेडियो वा टेपबाट। हरियोमा भएको पोर्ट हेडफोन वा स्पिकर वा लाइन आउट जोड्न प्रयोग गरिन्छ। अब हामीले हाम्रो सम्पूर्ण डिभाइसहरु जोडेका छौं। अब कम्प्युटर अन गरौँ। सबैभन्दा पहिले मोनिटर र CPU को पावर सप्लाई बटनहरु अन गरौँ। अब मोनिटरको पावर अन बटन थिचौं अनि CPU अगाडिको पावर अन स्विच थिचौं। प्राय तपाई कम्प्युटर अन गर्दा पहिले एउटा कालो स्क्रिनमा एउटा शब्दहरुको स्क्रिन देख्नु हुनेछ। यो बायोस सिस्टमले यिनीहरुको बारेमा जानकारी देखाएको हो। कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिट, कम्प्युटरमा कति मेमोरी छ भन्ने जानकारी र हार्ड डिस्क ड्राइभ र फ्लपी डिस्क ड्राइभहरु बारेमा जानकारी। बायोस कम्प्युटर पहिलो पटक अन हुँदा CPU लाई आफ्नो पहिलो निर्देशनहरु दिने सफ्टवेयर हो। अपरेटिङ सिस्टम लोड गर्ने सम्पूर्ण प्रक्रियालाई कम्प्युटर बुटिङ गर्ने भनिन्छ। सम्पूर्ण जाँच सकेपछि तपाई अपरेटिङ सिस्टमको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाई एउटा उबुन्टु लिनक्स युजर हो भने तपाई यो स्क्रिन देख्नुहुन्छ र यदि तपाई एउटा विन्डोज युजर हो भने यो स्क्रिन देख्नुहुनेछ। अब एउटा ल्यापटपमा हेरौं। ल्यापटपहरु सजिलै बोकेर हिड्न सकिने साना कम्प्युटरहरु हुन्। एउटा ल्यापटप प्रयोग गर्दा यो सानो र हलुका हुने भएकोले व्यक्तिको काखमा अड्न सक्छ। त्यसैले यसलाई एउटा ल्यापटप भनिन्छ। यसका प्राय अंगहरु डेस्कटप कम्प्युटर सरह नै हुन्छन्। एउटा डिस्प्ले, एउटा कीबोर्ड, एउटा टचप्याड जुन पोइन्टिङ र नेभिगेटिङ डिभाइस हो, एउटा CD वा DVD रिडर राइटर र एकै युनिटमा बनेका माइक र स्पिकरहरु। यसमा एउटा LAN पोर्ट र USB पोर्टहरु पनि छन्। त्यहाँ एउटा भिडियो पोर्ट छ जुन हामी एउटा प्रोजेक्टर एउटा ल्यापटपमा जोड्न प्रयोग गर्छौं। अडियो ज्याकहरु सजिलै चिन्न माइक र हेडफोनको आइकनहरु हुन्छ। यो ल्यापटपको बिल्ट इन कुलिङ फ्यान हो।
यसले ल्यापटपलाई तात्नबाट जोगाउँछ एउटा ल्यापटपमा एउटा एसी एडाप्टर मार्फत विद्युत आपूर्ति गरिन्छ र एउटा रिचार्ज गर्न मिल्ने ब्याट्री हुन्छ त्यसैले यसलाई जहाँ पनि लान सकिन्छ र एउटा पावर स्रोतबाट टाढा लैजान सकिन्छ संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं एउटा डेस्कटप र ल्यापटपका विभिन्न अंगहरू र एउटा डेस्कटपका विभिन्न अंगहरू कसरी जोड्ने तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken tutorialorg मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ यो ट्युटोरियलको एनिमेसन र 3D मोडलिङमा आरतीको योगदान रहेको छ म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार